आज हामी कुरा गर्छौँ जेनरल इक्वेसन अफ द सेकेन्ड डिग्री। त हामीलाई सबभन्दा पहिला बुझ्नुपर्छ कि जेनरल इक्वेसन अफ सेकेन्ड डिग्री कसलाई भन्छ, कस्तो टर्मलाई जेनरल इक्वेसन अफ सेकेन्ड डिग्री भन्छ र हामी यो चार्टमा जेनरल इक्वेसन अफ सेकेन्ड डिग्री चार्टमा हामी के गर्न गइरहेको छौँ भनेपछि हामीले के गर्नुपर्छ, के निस्कनुपर्छ, यो यसको एक्सर्साइज कस्तो छ भनेर अहिले हामी बुझ्छौँ। सबभन्दा पहिला हामीले डिफिनेसन बुझौँ जेनरल सेकेन्ड डिग्री इक्वेसन कसलाई भन्छ भनेर। त यसको डिफिनेसन के छ हामीले हेर्नु त। एन इक्वेसन अफ द फर्म, हामीले एउटा इक्वेसन दिएको छ, कस्तो फर्मको, यो फर्म छ हाम्रो। कुन इक्वेसन छ, ax स्क्वायर प्लस 2hx प्लस by स्क्वायर प्लस 2gx प्लस 2fy प्लस c इज इक्वल टू 0। यति फर्म छ हाम्रो, यति फर्महरू भनेपछि वेयर a b h g f एन्ड c आर रियल नम्बर भनेपछि यसमा तपाईँहरूले a h b g f र c यो सबै चाहिँ हामीलाई कन्स्ट्यान्ट हो र यो चाहिँ रियल नम्बर हुनु पर्यो। एटलिस्ट यस्तो फर्ममा यो सबै रियल नम्बर हुनु पर्यो र एटलिस्ट वान अफ ए एच एन्ड बी भनेपछि तपाईँलाई यहाँ ए, यहाँ एच र बी यो तीनवटा मध्ये तपाईँलाई यो तीनवटा मध्ये कुनै एउटा नन जिरो हुनु पर्यो भन्दैछ। कुनै एउटा चाहे ए वाला टर्म हुनु पर्यो अथवा एच वाला टर्म होस् अथवा बी वाला टर्म होस्, यो तीनवटा टर्म मध्ये तपाईँलाई एउटा नन जिरो भनेको त्यो मध्ये दुईवटा जिरो भयो भने चल्छ तर एउटा हुनु भएन, नन जिरो हुनु पर्यो। इज कल्ड द इक्वेसन अफ द जेनरल इक्वेसन अफ सेकेन्ड डिग्री इन एक्स एन्ड वाइ भन्छ। भनेपछि हामी यहाँ के बुझ्यौँ कि यस्तो टर्म एक्स स्क्वायर प्लस 2x स्क्वायर प्लस by स्क्वायर प्लस 2gx प्लस 2fy प्लस c लाई हामी सेकेन्ड जेनरल इक्वेसन अफ सेकेन्ड डिग्री भन्छौँ। तर कन्डिसन के छ हामीलाई कि ए एच बी जी एफ र सी सबै रियल नम्बर हुनु पर्यो। अर्को कुरा तपाईँले के छ, अर्को कुरा के छ, ए एच र बी मध्ये, ए एच र बी मध्ये जुन चाहिँ हामीलाई सेकेन्ड डिग्री छ, हेर्नुहोस् त सेकेन्ड डिग्री भनेपछि तपाईँ के बुझ्नुभयो कि जसको पावर भन्नु, जसको मल्टिपलमा कन्स्ट्यान्ट भेरिएबलको पावर एड गरेर हामीलाई 2 हुनु पर्यो। सेकेन्ड डिग्री भनेको 2 हुनु पर्यो। त हामीले यहाँ हेर्नुहोस् त यसको पावरमा 2 छ, यसको पनि पावरमा 2 छ, 1 र 1 लाई दुवैलाई जोडेपछि 2 हुन्छ। अर्को तपाईँलाई यसको पनि पावरमा 2 छ, तर यहाँ यो कन्स्ट्यान्ट हो भने यसको पावरमा 1 छ, 1 छ, यसको छैन 0। भनेपछि हामी के बुझ्यौँ कि यो तीनवटा त हामीले के फर्ममा छ, सेकेन्ड डिग्री छ हो। त्यसलाई कुनै एउटा सेकेन्ड डिग्री भए मात्र हामीले यसलाई जेनरल इक्वेसन अफ सेकेन्ड डिग्री भन्न सक्छौँ। यदि हाम्रो सेकेन्ड डिग्री टर्म यो तीनवटै 0 भ्याल्यु भने हामीलाई बाँकी हुन्छ यति मात्र, जुन चाहिँ हामीलाई लिनियर फर्ममा हुन्छ। जुन चाहिँ हामीलाई लिनियर फर्ममा भयो भने यहाँ हामी पढि के राखेको छौँ, जेनरल इक्वेसन अफ द सेकेन्ड डिग्री। त्यस लागि हामी यदि यो तीनवटा मध्ये एउटा नन जिरो लिएन भने हाम्रो यसलाई लिनियर फर्म भन्छ, जेनरल इक्वेसन अफ सेकेन्ड डिग्री भनिँदैन। अब हेर्नुहोस्, त्यस लागि हाम्रो फर्ममा यो तीनवटा मध्ये एउटा नन जिरो हुनु पर्यो। इसेन्ट्रिसिटी द रेसियो अफ डिस्टेन्स फ्रम मुभिङ पोइन्ट टु फिक्स पोइन्ट भनेपछि यो कुनै एउटा मुभिङ पोइन्ट छ त्यसको डिस्टेन्स एउटा फिक्स पोइन्टसँग अर्को फिक्स स्ट्रेट लाइनसँग, जुन फिक्स स्ट्रेट लाइनसँग जुन डिस्टेन्स हुन्छ त्यो चाहिँ परपेन्डिकुलर डिस्टेन्स हुन्छ अथवा तपाईँ यसलाई सर्टेस्ट डिस्टेन्स भन्न सक्नुहुन्छ। सर्टेस्ट डिस्टेन्स भनेको तपाईँको परपेन्डिकुलर डिस्टेन्स हुन्छ, जहाँ गएर हेर्दा पनि हुन्छ। जस्तै इक्जाम्पल हेर्दा कि तपाईँहरूले कुनै एउटा पोइन्टबाट मलाई यो लाइनमा सर्टेस्ट डिस्टेन्स तान्नु छ, यहाँ तान्न सक्नुहुन्छ, यहाँ यति धेरै डिस्टेन्स तान्न सक्नुहुन्छ होइन मजाले। तर हाम्रो जुन सर्टेस्ट डिस्टेन्स हुन्छ नि यो पो हुन्छ सबभन्दा सर्टेस्ट डिस्टेन्स, यो बिचको हुन्छ जुन चाहिँ परपेन्डिकुलर हुन्छ, अझ बाँकी सबै योभन्दा ठुलै हुन्छ। त्यही भन्न खोजेँ कि यहाँ यसको र यसको बिचको रेसियोलाई हामी के भन्छौँ, इसेन्ट्रिसिटी भन्छौँ। अब हामीलाई इसेन्ट्रिसिटी लेस देन 1 भयो भने इलिप्स हुन्छ, इसेन्ट्रिसिटी 1 भयो भने प्याराबोला हुन्छ, इसेन्ट्रिसिटी ग्रेटर देन 1 भयो भने हाइपरबोला हुन्छ र इसेन्ट्रिसिटी 0 भयो भने सर्कल हुन्छ। एउटा कुरा याद राख्नु पर्यो तपाईँहरूले, यति बेला भनेपछि इसेन्ट्रिसिटी यति भएपछि हामीलाई के फर्ममा हुन्छ भनेर। अब हामी आउँछौँ यसको जुन एक्सर्साइजमा सोध्ने गरेको छ त्यो कुराहरू त। अब हामीले एक्सर्साइजमा के कुरा सोधेको छ त, मैले क्वेसन ब्याङ्क पल्टाएर हेरेँ, त्यहाँ सोधेको तपाईँहरूलाई यसमा भनेको सबभन्दा पहिला नेचर पत्ता लगाउनु। जस्तो तपाईँको कुनै एउटा कोनिक दिएको छ, माने एउटा इक्वेसन दिएछ, यो कोनिक इक्वेसन हो, हामीलाई जेनरल सेकेन्ड डिग्री इक्वेसन दिएछ। त यो जेनरल सेकेन्ड डिग्री इक्वेसन के फर्ममा छ,
हामीलाई थाहा छ जेनरल सेकेन्ड डिग्री इक्वेसन स्ट्रेट लाइन पनि दिन सक्छ, पेयर अफ स्ट्रेट लाइन दिन्छ। हामी जुन 8, 9, 10 तिर पढ्नु भएको होला अथवा 11 तिर 12 11 मा थियो सायद हो। त भनेपछि तपाईहरुले के बुझ्न सक्नुहुन्छ यहाँ कि तपाईहरुलाई जेनरल सेकेन्ड डिग्री इक्वेसनले स्ट्रेट लाइन पनि दिन सक्छ पेयर अफ, अथवा कोनिक जुन चाहिँ मैले अगाडि पढाए कोनिकको इलिप्स र हाइपरबोला हो। जुन कुरा मैले पढाइसके त्योहरू पनि कोनिक अन्तर्गत आउँछ र कोनिक पनि एउटा जेनरल सेकेन्ड डिग्री इक्वेसनकै फर्म हो। त अब हामी के बुझ्छौँ कि कति बेला जेनरल सेकेन्ड डिग्री इक्वेसन स्ट्रेट लाइन दिन्छ र कति बेला तपाईहरुलाई जेनरल सेकेन्ड डिग्री इक्वेसन कोनिक दिन्छ। कोनिकमा पनि त हामीलाई धेरै कुरा छ, इलिप्स छ, हाइपरबोला छ, प्याराबोला छ, रेक्ट्याङ्गुलर हाइपरबोला छ हो त्यो कुरा। अब हामी पत्ता लगाउँछौँ यसो कन्डिसन छ, केही टर्म्सहरू छ, त्यो टर्म्स हामी युज गरेर थाहा पाउँछौँ कि यो जेनरल सेकेन्ड डिग्री इक्वेसन हामीलाई कोनिक दिन्छ र यो जेनरल सेकेन्ड इक्वेसन हामीलाई पेयर अफ स्ट्रेट लाइन दिन्छ। यो अब हामी बुझ्न जाँदैछौँ। सबभन्दा पहिला हामी जेनरल सेकेन्ड डिग्री इक्वेसन लिने एक्स स्क्वायर प्लस 2hxy प्लस by² प्लस 2gx प्लस 2fy प्लस c = 0। यो भनेको हाम्रो के हो एउटा जेनरल इक्वेसन अफ द सेकेन्ड डिग्री हो। अब हामीले यो सेकेन्ड डिग्री इक्वेसन हामीलाई कति बेला के दिन्छ पेयर अफ स्ट्रेट लाइन, अर्को हामीलाई कोनिक कति बेला दिन्छ, कन्डिसन के हो हामीलाई त्यहाँ क्वेसनमा भन्छ नै कि यो जेनरली सेकेन्ड डिग्री इक्वेसन हो र यो के रिप्रेजेन्ट गर्छ भनेर पत्ता लगाउनलाई हामी यहाँ टर्म्सहरू एप्लाई गर्छौँ र टर्म्समा के आउँछ हामीलाई डेल भन्ने कुरा आउँछ। एउटा डेलको जुन भ्यालु हुन्छ, डेल भनेको एबिसी, यो भनेको तपाईहरुलाई डिस्क्रिमिनेन्ट हो। डिस्क्रिमिनेन्ट अफ यो भनेपछि हाम्रो जुन यो इक्वेसन छ जेनरल सेकेन्ड इक्वेसन यसको डिस्क्रिमिनेन्ट एबिसी प्लस 2fgh माइनस af² माइनस bg² माइनस ch² यो हो हाम्रो, यो भनेको डिस्क्रिमिनेन्ट हो। अर्को कुरा ab माइनस h² फाइन्ड गर्नु छ हामीलाई। यो दुईवटा कुरा हामीलाई थाहा हुनु पर्यो। यतिको यो निस्काउँछौँ भने हामी थाहा पाइदिन्छौँ कि यो जेनरल सेकेन्ड डिग्री इक्वेसन कोनिक हो कि स्ट्रेट लाइन हो। अब यो कोनिक हो कि स्ट्रेट लाइन हो भनेर कुरा तपाईहरुलाई यो डेलले दिन्छ, यो यसले बताउँछ के हो भनेर। अब यो निस्काउनको लागि हामीले के चाहियो, सबभन्दा पहिला हामीले फर्स्टदेखि नै जाउँ। यो डेल निस्काउनलाई याद राख्ने तरिका हो चाहे अथवा तपाईँ यही लर्न गर्नु होला डाइरेक्ट, अथवा याद गर्न तपाईहरुले हामीले कन्स्ट्यान्ट के युज भएको छ यसमा ए बी सी एफ जी एच। त हामीले म्याट्रिक्समा डिटर्मिनेन्ट फर्म पढ्नु भएको होला। त एबीसी फर्स्ट टर्मलाई हामीले के गर्छौँ डायगोनल राखिदिन्छौँ, थ्री म्याट्रिक्सको डायगोनल राखिदिन्छौँ। अब हेर्नुहोस् त सी पछि के छ हामीलाई एफ छ, त्यो सी को साथै हामीलाई के हुनु पर्यो एफ दुवै साइड सेम लेख्छौँ। त्यसपछि हामीलाई के छ एफ पछि जी, त यहाँ हामी के लेख्छौँ एफ पछि जी। अब के छ त्यसपछि एच, त एच यसको डिस्क्रिमिनेन्ट भनेपछि डिटर्मिनेन्ट निस्काउनुहोस् र यसको डिटर्मिनेन्ट हामी निस्काएपछि डेल इक्वल टु एबीसी प्लस 2fgh माइनस af² माइनस bg² माइनस ch² नै आउँछ होला। हेर्नुहोस् कसरी एलिएस हामीले के बाँकी हुन्छ, एलिएस यो टर्म छोडेर यति बाँकी हुन्छ हामीलाई। त बी एफ सी हेर्नुहोस् त ए दुवै यो के हुन्छ हामी यो भन्छ बीसी माइनस f² यो हुन्छ होला हामीले डिटर्मिनेन्ट निस्काएपछि। हेर्नुहोस् त अब ए ले मल्टिप्लाई गर्नुहोस् त एबीसी माइनस अर्को af²। हेर्नुहोस् त एबीसी भनेको यहाँ एबीसी छ, af² भनेको यहाँ af² छ। त्यस्तै गरी हामीले एच पनि लिएछौँ जी पनि लिएछौँ, हामीले यो पुरै टर्म आउँछ। अर्को कुरा तपाईहरुले यो बुझिहाल्नुभयो, यसरी याद राख्न सकिन्छ कि तपाईहरुले यदि बाइ चान्स बिर्सिसक्नु भएको डाइरेक्ट मतलब एबीसी यो हुन्छ डिस्क्रिमिनेन्ट टर्म त बिर्सिसक्नु भएको छ भने यसरी याद राख्दा हुन्छ। अर्को तरिका के छ हामीलाई फर्स्टमा हामीले एबीसी लिइहाल्ने, त्यसपछि प्लस 2fgh लिइहाल्ने किनभने कन्स्ट्यान्ट हामीलाई छ यति। अब के गर्ने ए लिँदाखेरि माइनस सबैमा माइनस टर्म लिने, ए लिँदाखेरि एफ लिने, यसको फर्स्ट
बी लिँदाखेरि जी लिने, यसको सेकेन्ड, सी लिँदाखेरि एच लिने, यसको थर्ड, यही छ होला। र एफ जी एच स्क्वायरमा हामी स्क्वायर थपिदिने, त्यति मात्र छ। याद राख्ने तरिका हो यो। हामीले एउटा कुरा बुझ्नुपर्छ यहाँ, यो इक्वेसन हो भने सबभन्दा पहिला हामीले डेल थाहा हुनु पऱ्यो, यो टर्म थाहा हुनु पऱ्यो। यो टर्म थाहा भइसकेपछि हामी के गर्छौँ, अब पत्ता लगाउँछौँ डेल यदि इक्वल टु 0 डज नट इक्वल टु 0, हामीले यहाँ दुईवटा कन्डिसन आउँछ। यदि यहाँबाट हामी यसलाई कुनै एउटा इक्वेसन दिएछ, त्यो इक्वेसन हामी कम्पेयर गर्छौँ यो इक्वेसनसँग, कम्पेयरिङ गरिसकेपछि हामीलाई यहाँ ए बी सी एफ जी एचहरू यहाँबाट निस्काउँछौँ, हामी मजाले निस्काउन सक्छौँ। त्यो निस्काएर हामी के गर्छौँ, त्यसको भ्यालु यो डेलमा राख्छौँ। डेलमा राखिसकेपछि हामीले डेलको भ्यालु 0 पनि आउन सक्छ र नन 0 पनि आउन सक्छ। नन 0 भने तपाईँहरूलाई यहाँ नेगेटिभ आउन सक्छ, पोजिटिभ आउन सक्छ हो। भनेपछि तपाईँहरूले डेल यदि 0 आइदियो भने कुन कन्डिसन हुन्छ त, हामीलाई यदि डेल 0 आइदियो भने के हुन्छ, यहाँ अ पेयर अफ स्ट्रेट लाइन। मैले अघि भनेको थिएँ पेयर अफ स्ट्रेट लाइन दिन्छ जेनरल सेकेन्ड डिग्री इक्वेसन, अर्को कोनिक दिन्छ। त कन्डिसन के हो, यदि हामीले डेल इज इक्वल टु 0 आइदियो भने पेयर अफ स्ट्रेट लाइन दिन्छ, अर्को डेल डज नट इक्वल टु 0 आयो भने हामीलाई कोनिक दिन्छ। यो बुझ्नुभएको होला, कति बेला कोनिक दिन्छ र कति बेला स्ट्रेट लाइन दिन्छ त हो। डेल निस्काउँछौँ, डेलमा 0 आयो भने पेयर अफ स्ट्रेट लाइन, यदि डज नट इक्वल टु 0 आयो भने हामीलाई कोनिक दिन्छ। अब हामीले पेयर अफ स्ट्रेट लाइनमा पनि हेर्दाखेरि तपाईँहरूलाई थाहा होला कि पेयर अफ स्ट्रेट लाइन यस्तो पनि हुन्छ, दुईवटा स्ट्रेट लाइन यसै पनि हुन्छ, प्यारलेल हुनसक्छ, अथवा दुईवटा स्ट्रेट लाइन इन्टरसेक्ट गर्न सक्छ, अथवा तपाईँहरूलाई दुईवटा लाइन इन्टरसेक्ट गर्दाखेरि 90 डिग्रीमा इन्टरसेक्ट गर्न सक्छ। अब कति बेला यो जुन हामीले बुझ्छौँ कि यो जनरल सेकेन्ड डिग्री इक्वेसन स्ट्रेट लाइन दियो भने कति बेला प्यारलेल दिन्छ, कति बेला इन्टरसेक्ट गर्छ र कति बेला परपेन्डिकुलर भनेर इन्टरसेक्ट गर्छ, त त्यो कुरा थाहा हुनुपर्यो टर्म्स हो। त्यो पनि हामी पत्ता अहिले गर्छौँ। त्यसको कन्डिसन के छ, यदि हाम्रो डेल 0 आइदियो भने हामी त्यसपछि एबी माइनस एच स्क्वायर निस्काउँछौँ। के निस्काउँछौँ, एबी माइनस एच स्क्वायर हो। त भनेको यहाँबाट ए टर्म लिन्छौँ र अर्को एच टर्म लिन्छौँ, अर्को बी टर्म लिन्छौँ। यो यति गरेपछि हामीले के आउँछ, यदि एबी माइनस एच स्क्वायर इक्वल टु 0 आइदियो भने हामी यो के बुझ्छौँ, यो प्यारलेल लाइन्स भन्छ। यो के दिन्छ हामीलाई, प्यारलेल लाइन्स। अर्को तपाईँहरूलाई के छ, एबी माइनस एच स्क्वायर डज नट इक्वल टु 0। यदि डज नट इक्वल टु 0 भने के हुन्छ, तपाईँहरूलाई इन्टरसेक्ट अफ पेयर अफ इन्टरसेक्ट लाइन्स भन्छ, अथवा इन्टरसेक्ट गर्छ, बुझेर भनेर बुझ्दा हुन्छ। अब तपाईँहरूलाई थर्डमा के छ, एबी माइनस एच स्क्वायर डज नट इक्वल टु 0। त हामीले के पढ्यो, एउटा प्यारलेल हुन्छ, एउटा इन्टरसेक्ट हुन्छ, अर्को के हुन्छ परपेन्डिकुलर। त परपेन्डिकुलर हुँदाखेरि त इन्टरसेक्ट गर्छ नि, त त्यसमा हामीले एउटा स्पेसल केस हो, इन्टरसेक्टमै एउटा स्पेसल केस हो। त हामी इन्टरसेक्ट कति बेला गर्छ, एबी माइनस एच स्क्वायर डज नट इक्वल टु 0 भयो भने हामीले इन्टरसेक्ट गर्छ। अब स्पेसल केस हो भने त केही त फरक हुनु पर्यो। अर्को कुरा हामीलाई के थाहा छ कि होमोजेनियस इक्वेसनमा इन्टरसेक्ट हुँदा के भन्छ, परपेन्डिकुलर हुँदाखेरि तपाईँहरूलाई ए प्लस बी इक्वल टु 0 आउँथ्यो हो। त त्यही यहाँ पनि कन्डिसन छ। यति भनेको तपाईँहरूलाई इन्टरसेक्ट हो र यति भनेको ए प्लस बी यदि इक्वल टु 0 आइदियो भने हामीले के बुझ्छौँ कि यो पेयर अफ इन्टरसेक्ट लाइन हो विथ परपेन्डिकुलर। त यहाँ के बुझ्छौँ हामीले, परपेन्डिकुलर लाइन्स। यति बुझ्नुभएको होला। डेल 0 आयो भने यति कन्डिसन हुन्छ, पेयर अफ स्ट्रेट लाइन दिन्छ। अब पनि स्ट्रेट लाइनमा पनि हामीले के दिन्छ, प्यारलेल हो कि इन्टरसेक्ट गर्छ कि परपेन्डिकुलर हो। त्यो कन्डिसन हामीले ए अनुबाट निस्काउने, एबी माइनस एच स्क्वायर के आउँछ, 0 आउँछ कि डजन्ट इक्वल टु 0 आउँछ, त्यो कुराबाट हामी बुझ्न सक्छौँ। अब आउनुहोस्, यदि हामी डेल डजन्ट इक्वल टु 0 आयो भने के हुन्छ, त्यो कोनिक हुन्छ। अब कोनिकमा पनि तपाईँहरूले इलिप्स छ, हाइपरबोला छ, प्याराबोला छ, रेक्ट्याङ्गुलर हाइपरबोला छ, त्योहरू कसरी बुझ्ने, कति बेला आउँछ। त कोनिकमा पनि के छ, हामीलाई यसमा पनि सेम यही निस्कने हो। यहाँ पनि हामीले एबी माइनस एच स्क्वायर नै निस्काउनु पर्छ। यदि हामीलाई एबी माइनस एच स्क्वायर डज नट इक्वल टु 0 छ भने नेगेटिभ आउन सक्छ।
एबी माइनस एच स्क्वायर यदि डजन्ट इक्वल छ भने पोजिटिभ पनि आउन सक्छ हो। अब हामीलाई एबी माइनस एच स्क्वायर नेगेटिभ आयो भने के हुन्छ र पोजिटिभ आयो भने के हुन्छ त एबी माइनस एच स्क्वायर जति बेला तपाईँलाई नेगेटिभ आइदियो भने यो हाइपरबोला हुन्छ। के हुन्छ यो नेगेटिभ आइदियो भने हाइपरबोला रिप्रेजेन्ट गर्छ। यो जनरल सेकेन्ड डिग्री इक्वेसन कोनिक भएर हाइपरबोला रिप्रेजेन्ट गर्छ। यो पोजिटिभ आयो भने हामीले के रिप्रेजेन्ट गर्छ इलिप्स। एबी माइनस एच स्क्वायर यदि पोजिटिभ आयो भने हामीले के रिप्रेजेन्ट गर्छ इलिप्स। यदि एबी माइनस एच स्क्वायर इक्वल टु 0 आयो भने यो त 0 पनि आउन सक्छ। एबी माइनस एच स्क्वायर इज इक्वल टु 0 आयो भने हामीले के रिप्रेजेन्ट गर्छ प्याराबोला। अर्को कुरा अब हामीलाई रेक्ट्याङ्गुलर हाइपरबोला पनि थाहा छ। रेक्ट्याङ्गुलर हाइपरबोलाको लागि हामीलाई के हुनु पर्यो अर्को एबी माइनस एच स्क्वायर इज इक्वल टु नेगेटिभ भनेको एबी माइनस एच स्क्वायर नेगेटिभ त आउनै पर्यो किनभने हाइपरबोला हुनु पर्यो पहिला हो। यति आइदियो। अर्को कुरा तपाईँहरूलाई ए प्लस बी इज इक्वल टु 0 त्यही छ हो। हामीले रेक्ट्याङ्गुलर हाइपरबोला भनेको नेगेटिभ आउनु पर्यो अर्को ए प्लस बी इज इक्वल टु 0 आउनु पर्यो। त्यति बेला हामीलाई रेक्ट्याङ्गुलर हाइपरबोला हुन्छ। यो भनेको हामीलाई रेक्ट्याङ्गुलर हाइपरबोला कन्डिसन बुझ्नुभएको होला। डेल निस्काउँछौँ पहिला हामीले यसमा भ्यालु पुट गरेर त्यसपछि हामी डेल 0 आयो कि नन 0 आयो। ए 0 आयो भने यो फलो गर्छौँ डज नट इक्वल टु 0 आयो भने हामीले यो फलो गर्छौँ। त अब कन्डिसन यो छ कि तपाईहरुले यहाँ निस्काउन के भनिन्छ नेचर अफ गिभन इक्वेसन अथवा गिभन इक्वेसन के रिप्रेजेन्ट गर्छ रिप्रेजेन्ट गर्छ भनेपछि हामीले नेचर पनि निस्काउन भन्न सक्छ भनेपछि यही निस्काउने हो र के रिप्रेजेन्ट गर्छ भनेर सोध्दाखेरि पनि हामीले यही निस्काउने हो। अर्को कुरा तपाईहरुलाई यहाँ सोध्ने भनेको एउटा कुरा छुटेछ हामीलाई यो जनरल सेकेन्ड डिग्री इक्वेसन छ त बुझे हामीले कोनिक रिप्रेजेन्ट गरियो स्टेटाइम पनि रिप्रेजेन्ट गरियो र यसले हामीले सर्कल पनि रिप्रेजेन्ट गर्छ। हामीलाई थाहा छ कि सर्कल पनि रिप्रेजेन्ट गर्छ र सर्कल रिप्रेजेन्ट गर्ने कन्डिसन के हो हामीलाई त ए र बी सर्कलमा हेर्नुस् होला x स्क्वायर र y स्क्वायर को कोएफिसिएन्ट इक्वल हुन्छ। त a इक्वल टु b हुनु पर्यो त्यसमा पनि डज नट इक्वल टु 0 हुनु पर्यो। a र b 0 हुनु भएन। अरु कुरा h भनेको 0 हुनु पर्यो। के हुनु पर्यो h 0 हुनु पर्यो। हो यो कन्डिसन भयो भने तपाईहरु यसलाई सर्कल भन्न सक्नुहुन्छ। कन्डिसन यति मात्र हो। अब नेक्स्ट तपाईहरुलाई मैले के भने सेन्टर पढ्नु पर्छ एउटा भनेपछि जब यो जनरल सेकेन्ड डिग्री इक्वेसन छ हामीलाई x स्क्वायर प्लस 2hxy प्लस by स्क्वायर प्लस 2bx प्लस 2fy प्लस c इक्वल टु 0। यहाँमा जनरल सेकेन्ड डिग्री इक्वेसन छ भने यसको सेन्टर त आउँछ कोनिक भयो भने हामीलाई सेन्टर आउँछ आउँदैन हो। यदि यो कोनिक हो भने हामीलाई सेन्टर आउँछ। त कसरी फाइन्ड गर्ने कोनिकको सेन्टर हामीलाई फाइन्ड गर्न भन्छ फाइन्ड द सेन्टर अफ द गिभन कोनिक त्यो भनिदिन्छ। अर्को कुरा तपाईहरुले के भनिन्छ व्हाट डज द गिभन जनरल इक्वेसन अफ सेकेन्ड डिग्री रिप्रेजेन्ट त्यो पनि भनिदिन्छ। अर्को कुरा तपाईहरुले के भनिदिन्छ कि फाइन्ड द इक्वेसन अफ कोनिक रिप्रेजेन्ट जुन हामी यो सेन्टर निस्काउँछ यसको सेन्टर एज ओरिजिन सेन्टर जुन यसको निस्काउँछ हामीले त्यसलाई ओरिजिन मानेर हामी इक्वेसन अफ कोनिक निस्काऊ भनेर हामीलाई सोध्छ। तीन किसिमको क्वेशन भयो हामीलाई नेचर सोध्छ अथवा रिप्रेजेन्ट के भन्छ। अर्को तपाईहरुलाई सेन्टर निस्काउन सोध्छ। अर्को तपाईहरुले इक्वेसन अफ कोनिक निस्काउनु भन्छ सेन्टरलाई ओरिजिन मानेर। तीनवटा कुरा भयो। म एउटा कुरा भनिसके नेचर र कसरी रिप्रेजेन्ट गर्छ भनेर। अब आउँछ हामी सेन्टरतिर। सेन्टर कसरी निस्काउने हामी वर्किङ रुलतिर जाउँ। हाउ टु फाइन्ड द सेन्टर अफ कोनिक। अब हामीले सेन्टर कसरी निस्काउने त हामीलाई स्टेप छ तीनवटा स्टेप पुरा गर्नुपर्छ। स्टेप फर्स्ट सिम्पल छ केही छैन। स्टेप फर्स्टमा हामीले के गर्नु पर्यो जुन यो गिभन इक्वेसन छ नि हामीलाई
त्यो गिभन इक्वेसनको हामीले के गर्नुपर्छ पार्शियल डिफरेन्सिएसन गर्न हामीले त्यो डी माने यो फंक्सन हाम्रो एफ एक्स वाई भन्ने एउटा फंक्सन छ यति यसको हामीले के गर्ने पार्शियल डिफरेन्सिएसन गर्दाखेरि विथ रिस्पेक्ट टु एक्स एन्ड डी एफ अपन डी वाई पार्शियल डिफरेन्सिएसन विथ रिस्पेक्ट टु वाई र सबैलाई थाहा होला पार्शियल डिफरेन्सिएसन कसरी गर्छ जुन मैले अगाडिको भिडियोहरुमा पार्शियल डिफरेन्सिएसनको मैले भिडियो भिन्दै बनाएको छु र त्योमा गएर बुझ्दा हुन्छ किनभने त्यस टर्ममा हामी कसको रिस्पेक्टमा निस्काउँदै छौ यदि x को टर्ममा निस्काउँदै छौ भने रिस्पेक्टमा भने बाँकी सबै कन्स्ट्यान्ट राख्छौ y को रिस्पेक्ट निस्काउँदै छ भने बाँकी सबै कन्स्ट्यान्ट हुन्छ त्यो कुरा थाहा होला सबैलाई त्यसपछि स्टेप 2 जुन हामीले पार्शियल डिफरेन्सिएसन गर्छौ x र y को रिस्पेक्टमा त्यो दुवैलाई हामीलाई इक्वल टु 0 गर्नुपर्छ हामीले त df अपन dx इक्वल टु 0 बनाउने हो अर्को df अपन del y इक्वल टु 0 यो दुवैलाई हामीले 0 गर्छौं यहाँबाट हामीले एउटा इक्वेसन आउँछ र यहाँबाट पनि हामीलाई अर्को इक्वेसन आउँछ किनभने हामी जब पार्शियल डिफरेन्सिएसन गर्छौं भने यहाँ जुन टर्म y वाला जुन टर्म छ y को रिस्पेक्टमा गर्छौं भने कुनै एउटा इक्वेसन आउँछ x र y को टर्ममा यसो पनि केही इक्वेसन आउँछ x र y को टर्ममा जुन चाहिँ हामीलाई लिनियर इक्वेसन फर्ममा हुन्छ किनभने हामीले जनरली सेकेन्ड डिग्री इक्वेसनलाई हामीले डिफरेन्सिएसन गर्दाखेरि त्यो फर्स्ट डिग्री इक्वेसन आउँछ डिग्री कम हुँदै जान्छ यहाँ हेर्दाखेरि तपाईहरुले del f अपन del x इक्वल टु 0 गर्यो del f अपन del y इक्वल टु 0 गर्यो यहाँबाट दुईटा इक्वेसन आउँछ हामीले हो त्यो दुईवटा इक्वेसनलाई सल्भ गर्न सकिन्छ हामीले स्टेप 3 हेरौं solving इक्वेसन 1 and 2 by अब तपाईहरुले यो दुवै सल्भिङ गर्नलाई कुनै मेथड अपनाउन सक्नुहुन्छ चाहे 8 9 10 को सब्स्टिट्युसन मेथड युज गर्नुहोस् अथवा एलिमिनेसन मेथड युज गर्नुहोस् र म मेरो अनुसारले सबभन्दा बेस्ट भनेको तपाईहरुले क्रिस क्रस मेथड यो क्रिस क्रस मेथड युज गर्दाखेरि तपाईहरुलाई सजिलो हुन्छ होला सायद किन 11 तिर यही पढ्नु भएको होला र यसमा तपाईहरुले यति जस्तो झन्डट हुँदैन त्यसमा भने डाइरेक्ट हामी एउटा ओमिट गरेर निस्काउँछ होला भने कुनै एउटा मेथड युज गरेर तपाईहरुले यहाँबाट x र y को भ्यालु आउँछ हामीले मजाले आउँछ हो जुन यो x र y को भ्यालु जुन आउँछ त्यो भने तपाईहरुले के आइदियो सेन्टर के आइदियो तपाईको सेन्टर यसलाई हामीले के भन्छौं सेन्टर hk हामीले सपोज गर्छौं अथवा x1 y1 पनि सपोज गर्न सक्छौं जे पनि सपोज गर्न सकिन्छ र मैले यो सेन्टर आइसक्यो अझैमा केही गर्नु पर्दैन सेन्टरको निस्काउने तरिका के छ हामीलाई इक्वेसन छ इक्वेसनको हामी जुन पार्शियल डिफरेन्सिएसन गर्ने x र y को रिस्पेक्टमा अब पार्शियल डिफरेन्सिएसन गरिसकेपछि त्यो हामीले दुईवटा इक्वेसन आयो त्यो दुवै इक्वेसन हामी सल्भ गर्छौं एनी वन मेथड तपाईले जुन मेथड सजिलो त्यो मेथड अनुसार सल्भ गर्नु होला र त्यहाँबाट हामीले x र y को भ्यालु निस्काउन सक्छौं र त्यो x र y लाई हामीले x र k भन्न सक्छौं त्यो भनेको हाम्रो सेन्टर आइसक्यो अब निस्काउनु के छ सेन्टर एज ओरिजिन भनेपछि सेन्टरलाई ओरिजिन मानेर हामीले एउटा इक्वेसन अफ कोनिक निस्काउनु पर्छ त्यो निस्काउने तरिका हामीलाई 3 वटा छ जम्मा अब 3 वटा तरिका हाम्रो के हो त एउटा तरिका जुन हाम्रो बुकमा छ a x² प्लस 2xy प्लस by² प्लस del upon ab minus h² is equal to 0 यो तपाईहरुको एउटा तरिका हो र अर्को तरिका तपाईहरुले के छ पुट 2 नम्बर तरिका भनेपछि यो जुन छ नि यो भनेको तपाईहरु h a b यो सबै तपाईहरु जुन अगाडिको इक्वेसन हुन्छ त्यसबाट कम्पेयरिङ गर्ने निस्काएको हुन्छ त्यो युज गर्छौ अब म भन्छु तपाईहरुलाई कि यो तरिका युज गर्ने कि अर्को तरिका युज गर्ने कति बेला यो युज गर्ने कति बेला यो युज गर्ने त्यो कुरा मैले भन्छु पछाडी अर्को छ पुट सानो x इक्वल टु किनभने यहाँ सानो x हुन्छ सानो x इक्वल टु x प्लस h भने तपाई जुन सेन्टर निस्काउनु हुन्छ त्यो अर्को y इक्वल टु ठुलो y प्लस k इन गिभन इक्वेसन जुन हाम्रो इक्वेसन दिएको छ त्यसमा हामीलाई x ठाउँमा र y ठाउँमा यति पुट गर्ने र त्यसपछि फेरि यसलाई सल्भ गर्ने सल्भ गर्दाखेरि हामीलाई एउटा इक्वेसन आउँछ त्यो भनेको यही इक्वेसन हुन्छ
रिफर सेन्टर एज ए ओरिजिन हुन्छ। अर्को कुरा र यसलाई तपाईँहरूले यसो पनि लेख्न सक्नुहुन्छ ए एक्स प्लस एच को होल स्क्वायर प्लस 2h एक्स प्लस एच मल्टिपल वाई प्लस के प्लस बी वाई प्लस के को होल स्क्वायर प्लस 2g एक्स प्लस एच अर्को प्लस 2f वाई प्लस के प्लस सी इक्वल टू 0 भनेपछि तपाईँहरूले एक्स र वाईको भ्यालु यहाँ पुट गर्न सक्नुहुन्छ जुन हामीले गिभेन इक्वेसन हुन्छ त्यसमा। अर्को हामीलाई मेथड के छ तपाईँहरूले एक्स स्क्वायर प्लस साउन्ड लेख्दा नि हुन्छ एक्स स्क्वायर प्लस 2h एक्स वाई प्लस बीवाई स्क्वायर प्लस c1 इक्वल टू 0 वेयर c1 इक्वल टू g प्लस f y1 प्लस c यो छ हाम्रो एउटा। भनेपछि हामीले जुन यो c1 लेट गरेछौँ c1 हामीले के हेर्छौँ g x1 प्लस f y1 प्लस c हामीले र x1 र y1 भनेको तपाईँहरूले यहाँ सेन्टर हो एच के नै हो यसरी c को 1 को भ्यालु निस्काउने c1 को भ्यालु हामीले यहाँ पुट गरिदिने हो। पुट गर्दाखेरि पनि हामीले जुन इक्वेसन हो यो सबैको इक्वेसन बराबर हुन्छ। तीनवटा मेथड छ हामीसँग। अब कुन मेथड कति बेला युज गर्ने यो कति बेला युज गर्ने यो कति बेला युज गर्ने यो कति बेला युज गर्ने हेर्नुस्। योभन्दा अगाडि हामीले के गर्यौँ सेन्टर निस्कायो सेन्टर अफ कोनिक निस्कायो 2 नम्बरमा। 1 नम्बरमा हामी के निस्काएको थियौँ रिप्रेजेन्ट हैन व्हाट डज द गिभेन कोनिक रिप्रेजेन्ट हामीले यो दुईवटा कुरा गरेको थियौँ हो। यसमा हामी के गरेको थियौँ डेल निस्काएको थियौँ डेल निस्काएपछि डज नट इक्वल टू 0 आएको थियो। यसमा हामीले एबी माइनस एच स्क्वायर निस्काएको थियौँ त्यहाँबाट हामी थाहा पाएको थियौँ इलिप्स हो कि हाइपरबोला हो कि पेराबोला हो भनेर थाहा पाइसकेपछि हामीले यहाँ हेर्नुहोस् त यो कन्डिसन 1 नम्बर कन्डिसन 1 नम्बरमा के छ एक्स स्क्वायर जुन ए हुन्छ भनेको यही ए हुन्छ एच भनेको तपाईँको जुन एमा आएको हुन्छ डेलमा हामी जुन युज गर्छ यहाँ यो भने हामीले के हुन्छ एबिसी प्लस 2 प्लस माइनस एएफ स्क्वायर छ हामीलाई जुन हामी यहाँ युज गर्छौँ त्यही टर्म हामीले यहाँ पनि युज गर्छौँ। यहाँबाट हामी डेल निस्काएको हुन्छौँ। हामीलाई क्वेसन सोधियो के व्हाट डज द गिभन कोनिक रिप्रेजेन्ट एन्ड फाइन्ड द इक्वेसन अफ कोनिक रिफर्ड सेन्टर एज ओरिजिन हैन हो। त हामीले जुन एउटा इक्वेसन दिएको हुन्छ त्यसबाट हामी के निस्काउँछौँ पहिला डेल निस्काउँछौँ रिप्रेजेन्ट गरेको लागि। त्यसपछि यो निस्काउँछौँ के यो रिप्रेजेन्ट गर्छ इलिप्स हो कि पेराबोला कि हाइपरबोला भनेर थाहा हुन्छ। यदि यो सोधेको छ र यो सोधेको छ भने हामीले यो युज गर्ने किनभने हामीले यहाँ डेल निस्काएकै हुन्छौँ एबी माइनस एच स्क्वायर निस्काउनु नै परेको हुन्छ त्यसै लागि एबी माइनस बी एच स्क्वायर हामी यहाँ युज गर्न सक्छौँ। यो हामीलाई टर्म थाहा नै हुन्छ माथिबाट भनेपछि योबाट सजिलो हुन्छ निस्काउनलाई। अर्को कुरा तपाईँहरूले यदि यो नसोधेर तपाईँहरूलाई सेन्टर अफ कोनिक सोधेको छ अर्को इक्वेसन अफ कोनिक रिफर्ड सेन्टर एज ओरिजिन सोधेको छ यो सोधेको छ र यो सोधेको छ भने निस्काउन भनेको छ हामीलाई भने सेन्टर निस्काउँछ हामी एचके हामीले सेन्टर एचके निस्काउँछौँ अथवा यसलाई x1 y1 भन्दा पनि हुन्छ। त यो कुरा हामीले यहाँ राख्छौँ सेन्टर निस्काउँछौँ भने एचको भ्यालु यहाँ राख्छौँ एच र के को भ्यालु हामी यहाँ पुट गर्छौँ ठुलो एक्स लेट गर्छौँ हामीले हो। त्यो अनुसारले हामीले एक्स भ्यालु वाईको भ्यालु निस्काएर यसमा पुट गरिदिन्छौँ। त्यो अनुसारले जाँदाखेरि हामीलाई इजी हुन्छ। सेन्टर सोधेको छ यो सोधेको छ भने यो युज गर्ने किनभने यति बेला हामीले यो युज गर्दाखेरि तपाईँहरूलाई यो पनि निस्काउनु पर्छ अनि मात्रै यो युज गर्न पाउनुहुन्छ त्यो कुरा छ। अरू कुरा तपाईँहरूलाई यो युज गर्दाखेरि यो युज गर्ने ताकि हामीले यहाँ सेन्टर ननिस्काउनु पर्छ यो युज गर्दाखेरि। अरू कुरा छ हामीलाई यो भने तपाईँहरूले यो अनुसारले जाँदाखेरि निस्काउन सक्नुहुन्छ। यसमा पनि सेन्टर चाहियो हेर्नुहोस् त चाहियो तीनटै निस्काउनु भने चाहिँ तपाईँहरूले यो पनि युज गर्न सक्नुहुन्छ यो पनि युज गर्न सक्नुहुन्छ यो पनि युज गर्न सक्नुहुन्छ। कुनै कुनै तपाईँहरूलाई भयो सोधिदिन्छ नेचर पनि निस्काउनुहोस् अरू कुरा सेन्टर पनि निस्काउनुहोस् इक्वेसन अफ कोनिक रिफर्ड सेन्टर एज ओरिजिन पनि निस्काउनु भनिदिन्छ। तीनवटै सोधियो भने कुन एउटा गर्दा हुन्छ। वर्किङ फर्मुला हामीलाई यति थियो
अर्को भनेको चाहिँ नेक्स्ट भिडियोको लागि जो वर्किङ फर्मुला अझै पनि हामीले यहाँ यसमा पनि हामीले ट्रान्जेन्ट पढ्नुपर्छ, कोनिक हो भने ट्रान्जेन्ट पढ्नै पर्यो, नर्मल पढ्नै पर्यो। अरू कुरा त्यसमा एसिम्टोट पनि छ, एसेन्टिसिरो पनि निस्काउनुपर्छ, त्यसपछि कर्भ ट्रेसिङ पनि छ। त्यो कुराहरू हामी अगाडि पढ्छौँ र यो भिडियोको लागि तपाईँहरूले यति थाहा हुनु पर्यो। यसबाट हामी 3वटा कुरा अहिले निस्काउँछौँ। इक्जाम्पलमा हामी एउटा हेरौँ। अब हाम्रो एउटा इक्जाम्पलको रूपमा एउटा लिएको छौँ र इक्जाम्पल हेरौँ। यहाँबाट हामी क्लियर हुन्छौँ। जुन क्वेसन यो मैले लेखेको छु त्यो चाहिँ तपाईँहरूलाई 1 2 3 4 5 6 7 पल्ट सोधिएको छ र तपाईँहरू यहाँ गएर क्वेसन ब्याङ्क गएर हेर्न सक्नुहुन्छ। यहाँ 10 11 भन्दा बढी पल्ट सोधेको क्वेसन यही हो। मात्र यहाँको तपाईँहरू इक्वेसन फरक छ। जुन हाम्रो यहाँ इक्वेसन दिएछ यो इक्वेसन मात्र फरक छ। बाँकी निस्काउन भनेको त्यही छ। हामीलाई नेचर निस्काउनु भन्दैछ अथवा के रिप्रेजेन्ट गर्छ त्यो निस्काउनु भन्दैछ। अर्को कुरा तपाईँहरूलाई सेन्टर निस्काउनु भन्दैछ र अर्को कुरा तपाईँहरूले इक्वेसन अब रिफर टु द सेन्टर भनेर निस्काउनु भन्दैछ। 3वटा कुराहरू तपाईँहरूलाई निस्काउनु भन्दैछ हो। त्यो भनेको तपाईँहरूले क्वेसन ब्याङ्कमा एक किसिमको तरिकाको क्वेसन यो हो जुन चाहिँ धेरै सबभन्दा बढी सोधेको क्वेसनहरू यो हो। ल हेर्नुहोस् त, व्हाट आर द कन्डिसन के हो अन्डर व्हिच द सेकेन्ड डिग्री इक्वेसन यति मे रिप्रेजेन्ट प्याराबोला एन्ड इलिप्स र हाइपरबोला। क्वेसन के भन्दैछ, एउटा सेकेन्ड डिग्री इक्वेसन छ हामीलाई। त्यो सेकेन्ड डिग्री इक्वेसन कुन कन्डिसनमा प्याराबोला हुन्छ, इलिप्स हुन्छ र हाइपरबोला हुन्छ। त तपाईँहरू भन्नुहोस् त, अघि मैले पढाएको होइन डेल इक्वल टु 0 नभएको बेला कोनिक हुन्छ। कोनिकमा पनि हामीले AB माइनस एच स्क्वायर निस्कायो, पोजिटिभ नेगेटिभ र 0 आयो। त्यो अनुसार हामी छुट्यायो कुन इलिप्स हो, कुन प्याराबोला र कुन हाइपरबोला हो। त्यही मैले यहाँ लेखेको छु। हेर्नुहोस् त, लेट द जनरल इक्वेसन अफ सेकेन्ड डिग्री बी यति, यो हामीलाई थाहा छ। त्यसपछि हामीले यसमा लेट डेल बी द डिस्क्रिमिनेन्ट अफ द इक्वेसन फर्स्ट। यो इक्वेसन फर्स्टको डिस्क्रिमिनेन्ट के हो हामीलाई डेल जुन मैले त्यहाँ एउटा फर्म लेखिदिएको थिएँ ABC प्लस 2F GH माइनस AF स्क्वायर माइनस BG स्क्वायर माइनस CH स्क्वायर। यसलाई मैले लर्न गर्ने तरिका पनि भनिसकेको छु, अर्को याद राख्ने तरिका पनि भनिसकेको छु। योमा हामीले के गर्छौँ, यसको भ्यालु पुट गर्छौँ। देन इक्वेसन फर्स्ट इक्वेसन फर्स्ट के रिप्रेजेन्ट गर्छ, प्याराबोला कति बेला प्याराबोला इफ AB माइनस एच स्क्वायर इक्वल टु 0 डेल डजन्ट इक्वल टु 0। यदि हामीले योमा ABC FGH को भ्यालु राखिदियौँ डज नट इक्वल टु 0 आयो भने हामीले त्यसपछि के निस्काउने हो, AB माइनस एच स्क्वायर इक्वल टु 0 निस्काउने हो। यदि 0 आयो भने हामी प्याराबोला बुझ्छौँ, के भन्छ ग्रेटर देन 0 आयो भने हामी इलिप्स बुझ्छौँ, यदि लेस देन 0 आयो भने हामी हाइपरबोला बुझ्छौँ। भनेपछि हामी कन्डिसन निस्काउनु भनेछ त यति लेख्दाखेरि पुग्छ। हामीलाई क्वेसन के भनेछ, यतिसम्म सक्यो, यो पनि सक्यो। व्हाट डज द इक्वेसन यति रिप्रेजेन्ट, त्यही भन्छ हामीलाई। फेरि माथिको म क्वेसन लेख्दै मेटाइदिन्छु। व्हाट डज द इक्वेसन यति रिप्रेजेन्ट्स, म तपाईँलाई भन्दै थिएँ यो के रिप्रेजेन्ट गर्छ, कोनिक हो कि स्ट्रेट लाइन हो, पहिला त्यो छुट्याउनु पर्छ। पहिला के छुट्याउनु पर्छ हामीलाई, कोनिक हो कि स्ट्रेट लाइन हो, त्यो कसरी छुट्याउनु हामीले गिभन इक्वेसन लेख्ने। द गिभन इक्वेसन इज 12x स्क्वायर माइनस 23xy प्लस 10y स्क्वायर माइनस 25x प्लस 26y माइनस 14 इक्वल टु 0। हामीले गिभन इक्वेसन यो छ। कम्पेयर गर्ने कम्पेयर गरेर हामीले केसँग कम्पेयरिङ गर्ने, एक्स स्क्वायर प्लस 2hxy प्लस by स्क्वायर प्लस 2gx प्लस 2fy प्लस c इक्वल टु 0। यतिसँग कम्पेयरिङ गर्ने। कम्पेयरिङ गरेपछि हामीले के आउँछ, यहाँबाट a आउँछ, a इक्वल टु 12, b इक्वल टु 10, h इक्वल टु माइनस 23/2, अर्को आउँछ तपाईँले g इक्वल टु माइनस 25/2, f इक्वल टु तपाईँहरूलाई यहाँ 26 छ भने 13 + 26 13 आउँछ, c भने तपाईँलाई माइनस 14 आउँछ। ल हेर्नुहोस्, यहाँबाट हामी कम्पेयर गरेर यति निस्काउन सक्नु मजाले सकिन्छ। मैले के भनेको थिएँ, के रिप्रेजेन्ट गर्छ पत्ता लगाउन हामीले तपाईँलाई के गर्नु पऱ्यो, डेल निस्काउनु पऱ्यो। त हामी पहिला के निस्काउँछ, डेल। देयरफोर डेल इक्वल के आउँछ, ABC प्लस 2FGH माइनस AF स्क्वायर माइनस BG स्क्वायर माइनस CH स्क्वायर, यो निस्काउँछौँ हामी। एक भ्यालु पुट गर्छौँ 12 मल्टिपल b भनेको 10 मल्टिपल c भनेको तपाईँलाई माइनस 14 प्लस 2 f भनेको हामीले कति छ 13, g भनेको हामीले कति छ माइनस 25/2,
एच भनेको हामीले कति छ -23/2 -23/2 त्यसपछि माइनस ए कति छ हामीलाई 12 एफ 13 स्क्वायर माइनस बी 10 जी -25/2 स्क्वायर माइनस सी -14 एच स्क्वायर एच भनेको तपाईँलाई -23/2 को होल स्क्वायर। यो बुझिसक्नु भएको होला। डेलको जुन हामीले भ्यालु छ डिस्क्रिमिनेन्ट छ, यो इक्वेसनको डिस्क्रिमिनेन्ट, यो इक्वेसन डिस्क्रिमिनेन्ट, त्यसमा हामीले पुट गर्यो भ्यालु। यो भ्यालुहरू पुट गरेपछि हामीले के आउँछ यसलाई हामी सल्भ गर्छौँ। -1680 छ, अर्को तपाईँहरूलाई प्लस 7475/2 छ, अर्को -2028 छ, अर्को तपाईँहरूलाई -3125/2 छ, अर्को तपाईँहरूलाई प्लस 3705/2 छ, सरी 3703/2 हो। यति छ हामीलाई। अब यसलाई सल्भ गर्दाखेरि हामीले फेरि 637/2 आउँछ हामीलाई, 637/2 विच डज नट इक्वल टु 0। हेर्नुहोस् त, मैले डेलको भ्यालुमा मैले पुट गरेँ। यो तपाईँहरूले क्यालकुलेटर युज गर्न सक्नुहुन्छ। क्यालकुलेटर युज गर्दाखेरि तपाईँले यति आयो, यसलाई सल्भ गर्दाखेरि हामीलाई यति आयो। यो भनेको हामीले 0 हो होइन, 0 होइन भनेपछि डज नट इक्वल टु 0 भनेपछि हामीले के बुझ्छौँ यहाँबाट कोनिक हो। यहाँबाट हामी थाहा पाउन सक्नुभयो कोनिक हो। स्ट्रेट लाइनको हाम्रो काम छैन। कोनिकको प्रोसेस हामी सुरु गर्छौँ। कोनिकको प्रोसेस के छ, हामीले इलिप्स आउन सक्छ, हाइपरबोला आउन सक्छ, प्याराबोला आउन सक्छ, रेक्ट्याङ्गुलर हाइपरबोला आउन सक्छ। हामी यो पत्ता लगाउन हामीले अब के थाहा हुनु पर्यो, जब यति आइदियो भने यो पनि पत्ता लगाउनु। नाउ एबी माइनस एच स्क्वायर निस्काउने हो। एबी माइनस एच स्क्वायर निस्काएपछि के आउँछ त, ए 12 बी भनेको तपाईँहरूलाई 10 12 मल्टिपल 10 माइनस एच स्क्वायर भनेको -23/2 को होल स्क्वायर। यसलाई सल्भ गर्दाखेरि तपाईँहरूले 120 माइनस 529/4 49/4 इक्वल टु सरी लेस देन 0 छ हामीलाई, लेस देन 0 जस यसलाई सल्भ गर्दाखेरि हामीले एबी माइनस एच स्क्वायर निस्काएछ हामीलाई यति आयो। यो भनेको लेस देन 0 हो। जब लेस देन 0 छ हामीलाई के थाहा छ, लेस देन 0 आउनु भनेको हाइपरबोला हो, हाइपरबोला हो। र क्यालकुलेटिङ तपाईँहरू आफैले गर्नु होला र कतै कतै मिस्टेक क्यालकुलेटिङ मिस्टेक हुनसक्छ। तपाईँहरूले यदि नेगेटिभ आयो भने ठिकै छ हाइपरबोला लेख्नु होला, पोजिटिभ आयो भने तपाईँहरू यहाँ इलिप्स लेख्नु होला। यदि नेगेटिभ र a + b = 0 आयो भने रेक्ट्याङ्गुलर हाइपरबोला लेख्नु होला। फाइन्ड द सेन्टर। अब हामीले सेन्टर निस्काउनुपर्छ। हामी सेन्टरको प्रोसेस के थियो यो त बुझिसक्नु भएको होला। यहाँबाट हामीलाई काम लाग्ने कुन कुन हो, हामीलाई एउटा डेल इक्वल टु हामीले के काम लाग्छ यहाँबाट डेल इक्वल टु 637/2। अर्को तपाईँहरूलाई छ एबी माइनस एच स्क्वायर, एबी माइनस एच स्क्वायर उसको लागि तपाईँलाई माइनस इक्वल टु -49/4 यति छ तपाईँहरूलाई। अब अझै के चाहिएन, अझै तपाईँहरूलाई यो चाहियो एबिसी वाला फर्म चाहिएको छ हामीलाई। बाँकी यो डेट मेटाइदिन्छु म, यसलाई इरेज गरिदिन्छु, यसलाई पनि मैले इरेज गरिदिएछु किन यो फर्म हामीलाई चाहियो, यसले युज गर्नुपर्छ हामीलाई। सेन्टर निस्काउँदाखेरि हामीले के भनेको थियो सेन्टर बेलामा df/dx निस्काउने हो। मैले त्यही भनेको थिएँ df/dx निस्काउनु होला। र यसलाई पार्शियल डिफ्रेन्सिएसन गर्दाखेरि हामीले के आउँछ, x रिस्पेक्टमा गऱ्यो भने हामीलाई y कन्स्ट्यान्ट हुन्छ 24x माइनस 23y। यहाँ y कन्स्ट्यान्ट छ, x को डिफ्रेन्सिएसन गर्दाखेरि तपाईँलाई -23y आयो। यहाँ फेरि यो टर्म 0, यसमा तपाईँलाई -25 आयो, 0 0 0 यति आयो हामीलाई। अर्को तपाईँहरूलाई डेल f/डेल y निस्काउने हो। पार्शियल डिफ्रेन्सिएसन विथ रिस्पेक्ट टु x पनि y पनि निस्काउनु मैले भनेको थिएँ। अब डेल y निस्काउने हो। डेल y निस्काउँदाखेरि हामीले के आउँछ हेर्नुहोस् त, यहाँ एउटाखेरि तपाईँलाई -23x
प्लस 20y, अर्को तपाईँहरूलाई प्लस 26, यति मात्रै हो। भनेको हामीले डेल ए पनि डेल विथ रिस्पेक्ट टु एक्स निस्काइसक्यो, डेल ए डेल विथ रिस्पेक्ट टु वाइ निस्काइसक्यो। भनेपछि हामीलाई स्टेप फर्स्ट कम्प्लिट। अब स्टेप सेकेन्डमा मैले के भनेको थिएँ, यति डेल एफ र डेल विथ रिस्पेक्ट टु एक्स र वाइ हामीले के गर्नुपर्छ, 0 गर्नुपर्छ। यति इक्वल टु मैले 0 गर्न भनेको थिएँ। अब हेर्नुहोस् त, यति इक्वल टु 0 गर्न भने त मैले यो इक्वेसन फर्ममा आयो, हामीलाई एउटा इक्वेसन यो आयो, अर्को इक्वेसन यो आयो। क्रस मल्टिप्लिकेसन यो मेथड हामी युज गर्छौँ त के आउँछ, हामीलाई एक्सको टर्म फर्स्टमा लिन्छ हामीले 24, यसको पनि 23 र माइनस 23, अर्को यता 20, यहाँ माइनस 25, यहाँ 26। त्यसपछि हामीले के थाहा छ कि यति तीनवटा टर्म हामीले लेखिसक्यो भने त्यसपछि हामीले दुईवटा रिपिट गर्नुपर्छ। 24 माइनस 23 अर्को तपाईँहरूले 20, यो दुईवटा टर्म हामीले यहाँ रिपिट गर्छौँ। र रिपिट गरिसकेपछि हामीले फर्स्ट जुन टर्म छ त्यसलाई हामीले के गर्नुपर्छ, ओमिट गर्नुपर्छ, भनेको हटाउनुपर्छ। बाँकी यहाँदेखि सुरु गर्नुपर्छ मल्टिप्लिकेसन। हामी फर्स्टमा एक्स लेख्छौँ, यसको तल हामीले यसलाई मल्टिपल यसलाई घटाउने हो, यो मल्टिपल यो गर्छौँ त माइनस 23 मल्टिपल 26 माइनस 20 मल्टिपल माइनस 25। बुझ्नुभएको होला, यो मल्टिपल यो माइनस यो मल्टिपल यो इज इक्वल टु वाइ। यसको तलमा हामी के लेख्न सक्छौँ त यति मल्टिपल यति माइनस 25 मल्टिपल माइनस 23, त्यसपछि माइनस 26 मल्टिपल 24, यति भयो। इज इक्वल टु तपाईँहरूले फेरि केही छैन भने यसको के हुन्छ 1, कन्स्ट्यान्ट ब्ल्याक माथिमा के लेख्नुपर्छ 1। यो त यसको भेरिएबल एक्स र वाइ, त्यसैले मैले एक्स र वाइ लेखेँ। यहाँ हेर्दाखेरि यो र यो हुन्छ 24 अप मल्टिपल 20 माइनस यहाँ माइनस 23 मल्टिपल तपाईँलाई के छ त माइनस 23 हेर्नुहोस् त भयो। यति बुझ्नुभएको होला। हो यो भनेको हाम्रो क्रस मल्टिप्लिकेसन मेथड हो। सरी भाइ, सायद अघि क्रिस क्रस मेथड भनिसकेको छु, त्यहाँबाट क्रस मल्टिप्लिकेसन मेथड हो। यति बुझ्नुभएको होला। अब यो अनुसार मलाई यसको काम छैन। अब यसलाई हामी सल्भ गर्छौँ, यो टर्म र यो टर्म लिएर सल्भ गर्छौँ, यो टर्म र यो टर्म लिएर सल्भ गर्छौँ। हामीले यहाँबाट एक्स र वाइको भ्यालु निस्काउँछौँ। हामी सल्भ गर्दाखेरि हामीले के आउँछ, एक्स इज इक्वल टु यसलाई मेटाइहालौँ, यो चाहियो भने हामी माथिबाट लेख्न सकिन्छ। एक्स इज इक्वल टु हामीले के आउँछ, यो गएर माथि जान्छ र यो तलको तल हुन्छ। फर्स्ट र लास्ट लियो भने माइनस 23 मल्टिपल 26 माइनस 20 मल्टिपल माइनस 25 अपॉन 24 मल्टिपल 20 माइनस 23 मल्टिपल माइनस 23, यति आउँछ। यसलाई माथि सबैलाई सल्भ गर्दाखेरि तपाईँहरूले माथि आउन भनेको माइनस 598 प्लस 500 अपॉन अर्को आउँछ 480 माइनस 529। यसलाई सल्भ गर्दाखेरि तपाईँहरूलाई आउँछ माइनस 98 अपॉन माइनस 49। देयरफोर यहाँबाट हामीले एक्स इक्वल टु 2 आउँछ। मतलब यसलाई सल्भ गर्नु होला, आफैले पनि सल्भ गर्न सकिन्छ। क्यालकुलेसन अलिक ठुल्ठुलो नम्बर छ, त्यसैले मैले लेखेको छु। अर्को तपाईँहरूले छ फर्स्टको र लास्टको लिनुभयो त सेकेन्डको र लास्टको लिने हो। अब तपाईँहरूले यहाँ वाइको भ्यालु पनि लिने हो र वाइको भ्यालु हामीले सिमिलरली लिँदाखेरि तपाईँहरूले 575 माइनस 624 अपॉन 480 माइनस 529 यति छ। यसलाई हामीले सल्भ गर्दाखेरि वाइ इक्वल टु माइनस 49 अपॉन माइनस 49 आउँछ। देयरफोर वाइ इक्वल टु 1 आउँछ। यहाँबाट तपाईँहरूले एक्स र वाइको भ्यालु पाउनुभयो। क्रस क्रिस मेथड अनुसार हामीले यसलाई सल्भ गर्यो भने दुईवटा हामीले एक्स र वाइको भ्यालु पायो। यसलाई म इरेज गर्दैछु। अब हेर्नुहोस् त एक्स र वाइको भ्यालु आइसकेमा तपाईँले के भनेको थिएँ, सेन्टर भनेको तपाईँहरूले यही एक्स र जुन वाइको भ्यालु हुन्छ त्यही हुन्छ। सेन्टरबाट हामीलाई के आइसक्यो 2 र 1 विच इज सेन्टर अफ कोनिक हो। यो भनेको तपाईँहरूले सेन्टर पनि निस्किसक्यो। अब निस्काउनु तपाईँहरूले इक्वेसन रिफर टु द सेन्टर।
त यहाँ तपाईहरुले दुवै कुरा निस्काउनु भनेकै थियो, त्यसैले तपाईहरुले त्यहाँ मैले तीनवटा प्रोसेस भनेको थिएँ, तीनवटा फर्मुला भनेको थिएँ। त्यो फर्मुलाबाट तपाईहरु कुनै युज गर्न सक्नुहुन्छ, किनभने यहाँ तपाईहरुलाई दुवै प्रोसेस दिएको छ। नेचर पनि रिप्रेजेन्ट के गर्दै निस्काउनु भनेछ, सेन्टर पनि निस्काउनु भन्दैछ। र जहाँ मैले त्यहाँ यसको लागि जुन फर्मुला दिएछु मैले तीनवटा भनेको यदि यो र यो निस्काउनु भनेछ भने एउटा फर्मुला लाग्छ, यो र यो निस्काउनु भनेछ अर्को फर्मुला लाग्छ। यदि तीनटै भन्दियो भने कुनै लगाउँदा हुन्छ। र मेरो अनुसारले सिम्पल भन्नुहुन्छ भने तपाईहरुलाई अब सेन्टर पनि निस्कियो, योमा जानुस् त इक्वेसन अफ कोनिक REFE are referred to the center is इक्वेसन अफ कोनिक के आउँछ हामीलाई फर्मुला के लेखेको थियो मैले ax² प्लस 2hx अपन y प्लस by² प्लस डेल अपन ab माइनस h² इज इक्वल टू 0। मैले यो फर्मुला लेखेको थिएँ एउटा, हो त्यो फर्मुला मैले युज गर्दैछु। यहाँ सजिलो टर्म छ त्यसैले मैले यहाँ युज गर्दैछु। र तपाईहरुले ए भनेको तपाईहरुले के छ यहाँ 12x² प्लस 2 h तपाईहरुले h कति छ -23 अपन -23/2 x y प्लस b कति छ तपाईहरुलाई 10y² प्लस डेल तपाईको कति आएको थियो डेल तपाईको सायद यहाँ छ 637/2 अपन ab माइनस h² तपाईको कति छ -49/4 इज इक्वल टू 0। यो बुझ्नु भएको होला। मैले h को भ्यालु यहाँबाट राख्दा हुन्छ र तपाईहरुले यो यति राख्दाखेरि तपाईले हेर्नुस् त यो काट्दाखेरि तपाईलाई कति आउँछ 12x² -23xy किनभने यो -23 यहाँ माथि हुन्छ प्लस 10y²। हेर्नुस् त यो र यति भनेको सेम आयो गाइन तपाईहरुलाई यति सेमै आउँछ यहाँ प्लस 2 2 जा 4 यो 2 गएर माथि मल्टिप्लाई हुन्छ यसले डिभाइड जान्छ भनेपछि तपाईहरुलाई 637 मल्टिपल 2 अपन -49 माथि हुन्छ। अब यसलाई डिभाइड गर्दाखेरि तपाईहरुलाई 13 ले जान्छ 13 ले गयो हामी यहाँ के लेख्न सक्छौं 12x² -23xy प्लस 10y² यहाँ माको माइनस छ त माइनस यहाँ 13 2 जा 26 -26 इज इक्वल टू 0। सायद तपाईहरुले यो नै इक्वेसन हो रिफर्ड टु द सेन्टर एज ओरिजिन भनेर हामी जुन इक्वेसन निस्काउँछौं यही हो। हामीले यहाँ गर्यो के जुन हामीले वर्किङ रुल्स थियो त्यो अनुसार हामी ठ्याक्क गयो। यसमा वर्किङ रुल्स हामीलाई के थियो नेचर अथवा रिप्रेजेन्ट के गर्दैछ भनेर निस्काउनु भन्यो भने हामीले डेल निस्काउँछौं। डेल 0 आयो कि डजन्ट इक्वल टु 0 0 आयो भने हामी स्ट्रेट लाइन अनुसारले जान्छौं, डजन्ट इक्वल टु 0 आयो भने हामीले कोनिक अनुसारले जान्छौं। 0 आओस् या नन 0 आओस् यसमा निस्काउनु भनेको हामीले के छ ab माइनस h² निस्काउनु पर्यो। अब ab माइनस h² के आयो पोजिटिभ आयो कि नेगेटिभ आयो कि इक्वल टु 0 आयो त्यो हामी थाहा पाउँछौं। यदि नेगेटिभ आयो भने हामीले के बुझ्छौं हाइपरबोला हो, यदि पोजिटिभ आयो भने हामी के बुझ्छौं इलिप्स हो, इक्वल टु 0 आयो भने हामी के बुझ्छौं प्याराबोला हो। यो टर्मलाई हामीले रिप्रेजेन्ट गर्न सक्छौं। अब हामीले के छ नेक्स्ट सेन्टर। त सेन्टर कसरी निस्कायो त सेन्टर निस्काउने तरिका तपाईहरुलाई थाहा छ डिफरेन्सिएसन गरे मैले पार्शियल डिफरेन्सिएसन जुन इक्वेसन दिएछ त्यसलाई पार्शियल डिफरेन्सिएसन विथ रिस्पेक्ट x एन्ड y गरे र दुवैलाई फेरि इक्वल टु 0 गर्दिए र जति बेला मैले दुवैको पार्शियल डिफरेन्सिएसन इक्वल टु 0 गरे भने दुईटा इक्वेसन आयो। जुन लिनियर इक्वेसन आयो त्यो लिनियर इक्वेसन मैले सोल्भ गरे चाहे क्रस मल्टिप्लिकेसन मेथड सोल्भ गर्नु होला अथवा तपाईहरुलाई जुन सजिलो होस् एलिमिनेसन लागोस् अथवा सब्स्टिट्युसन जुनलाई सजिलो लाग्छ त्यो अनुसारले सोल्भ गर्ने हो। त्यहाँबाट x र y को भ्यालु निस्काउनु जुन x र y को तपाईहरुको भ्यालु निस्किन्छ त्यो चाहिँ तपाईहरुको h र के हुन्छ जुन चाहिँ सेन्टर अफ जुन दिएको कोनिक छ त्यसको सेन्टर हुन्छ। अब नेक्स्ट तपाईहरु फेरि के छ इक्वेसन रिफर टु द सेन्टर एज ओरिजिन। हामीले सेन्टरलाई ओरिजिन मानेर अर्को इक्वेसन अफ कोनिक निस्काउनु भन्छ जुन तपाईहरुलाई मैले फर्मुला लेखाइसके तीनवटा फर्मुला र तीनवटा फर्मुलामा मैले भनि पनि सकेको छु कुन फर्मुला कति बेला युज गर्ने हो। यदि रिप्रेजेन्ट भनेछ र यो निस्काउनु भनेछ तपाईहरुले यो फर्मुला युज गर्ने हो र अर्को भनेको जुन पुट गर्छु x = y x प्लस h वाला त्यो भनेको तपाईहरुले यो र यो निस्काउनु भन्छ त्यति बेलाको। हामीले यो फर्मुला भ्यालु पुट गर्दै यो भनेको तपाईहरुको सेम आउँछ यहाँको जस्तो मात्र यो भ्यालु पुट गर्नुपर्छ प्लस यो गर्दिए मैले जुन भ्यालु तपाईहरु निस्काउनु हुनुहुन्छ रिप्रेजेन्ट बेलामा त्यो भ्यालु पुट गर्दै त्यसलाई सोल्भ गर्दै यति आयो हामीलाई। यो अनुसार हामीले यो
च्याप्टरको एउटा भाग भनेपछि त्यसमा म 3 भागमा डिभाइड गर्दैछु। 3वटा सायद 2वटा 3वटा भिडियो बन्छ होला यसको। र फर्स्ट लेक्चर तपाईहरुको यहाँबाट कम्प्लिट हुन्छ। र तपाईहरुलाई यदि भिडियो राम्रो लाग्यो भने प्लिज लाइक, कमेन्ट, शेयर र सब्स्क्राइब गर्नु होला।